ठुलो भयो हुनुभन्दा अगाडिको चाहिँ सुरक्षा अथवा सुरक्षित हुनलाई चाहिँ हामीले तालिम गराउँछौँ। यसमा हामी आगो निभाउने, धेरै रगत बग्यो भने कसरी पट्टी गर्ने खालका कुराहरू भए, सिपिआरका कुराहरू भए, बिहोस भएका खाना अड्किने कुराहरू भए, यिनीहरू चाहिँ सबै हामी शिक्षित बनाएर प्र्याक्टिकल्ली नै म्यानिकिन राखेरै प्र्याक्टिकल गराउँछौँ। र आगो पनि हजुरहरूले भर्खर देख्नुभयो, आगो नै बालेर हामी चाहिँ डिम गराएर चाहिँ यो तालिम सञ्चालन गरिरहेको छ। ग्यास सिलिन्डर जबकि उहाँहरू पहिला डराउँथे, आगोदेखि डराउनेहरू आज राम्रोसँग निभाउनु भएको छ। त्यो शिक्षित र प्र्याक्टिकल नभइकन चाहिँ हुँदैन, त्यही भएर शिक्षित चाहिँ हुनु जरुरी छ। र यदि केही भएर तपाईँहरू अशिक्षित हुनुहुन्छ, घरमा आगो बलिहालेको खण्डमा चाहिँ त्यति बेला चाहिँ सबभर रोक्ने प्रयास गर्नुहोस्। सिलिन्डर ग्यास भनेको पनि पड्किहाल्दैन, आगो भनेको हामीले नचाहेसम्म ठुलो हुँदैन। त्यही भएर हामी जहिले पनि फायरलाई हामीले गुड सर्भेन्ट भन्छौँ, तर बट इट इज अ ब्याड मास्टर पनि भन्छौँ। यो चाहिँ एकदम नराम्रो गुरु हो यदि हामीले गुरु बनायौँ भने, तर शिष्य चाहिँ हाम्रो शिष्य बनाएर राख्नुपर्छ। त्यो फायरले कन्ट्रोल गर्यो भने चाहिँ राम्रो हुन्छ। यसमा कसरी थियो हातले गर्ने चाहिँ, हातले पहिला मम्मी ड्याडी अथवा प्यारेन्ट्स शिक्षित हुनु पऱ्यो, यो बारेमा ज्ञान लिएको हुनु पऱ्यो। ज्ञान तपाईँहरूले लिनुभएको छैन भने सानो आगोबाट पनि तर्सिनुहुन्छ। त्यही भएर अग्नि नियन्त्रण कार्यालय जानुहोस् अथवा हामी जस्तै संस्थाहरू अरू पनि छन्, उहाँहरूलाई चाहिँ बोलाएर यो तालिम तपाईँहरू ग्रुपमा बसेर सञ्चालन गरिदिनुहोस्। यो नसिकेसम्म त्यत्तिकै देखेको भरमा तपाईँहरूले निभाउनुहुन्छ भने त्यो चाहिँ अझै खतरा हो। यसको लागि अलिकति शिक्षित हुनु जरुरी छ। यो शिक्षित हुनलाई फेरि धेरै महिना पनि लाग्दैन, यो जम्मा 3-4 दिनमा, दिनको 2 घन्टा अथवा 3 घन्टाको हिसाबले तपाईँहरूले टाइम दिनुभयो भने यो सम्भव छ। डिजास्टर भइहाल्यो भने पनि हामी पुग्ने गरेका पनि छौँ। जस्तै लास्ट टाइममा हावाहुरी आयो, 12 वर्षमा हामी त्यहाँ पनि पुग्यौँ। एरोप्लेन क्रासहरूका घटनाहरू भए, आगोको सम्बन्धी अस्ति नै बाढी जुन भक्तपुरमा आयो, तराईको बाढीमा पनि हामी पुगेको छौँ। हामी चाहिँ हरेक डिजास्टरमा एक्सपिरियन्स पनि प्लस यो सम्बन्धी हामी जनचेतना र तालिम पनि दिँदै गरेका छौँ। एउटा